Hello, hi, namaste, good morning. Aile chami gola samanko yatra tayar gardai chhau. Hamro dosti haru usara haru hindai hununcha. Hamro bato aile chha yesto chha. Yesto bato tira jaadai chhum gunsako ba. E haina yo gola ko bato ho. Sanjay dai ke bhanna chahanuhuncha bhanu ta. Ma ekdam garirahe chhu haina. कहाँ जान लाग्नु भएको रे ए हो ल ल भरे भाउजू पनि देखाउनु ल लु भीमसा त्यो त मलाई पनि थाहा छ नि म राम्रो छु भनेर त लु बोल उमेश तपाईँ भन्दा मेरो ब्याग बोक्दै हुनुहुन्छ कस्तो खालको फिलिङ्स आइरहेको छ भन्नु न केही त भन्नु कस्तो राम्रो भिडियो खिच्दैछु क्या किनकि म पछि युट्युबमा अपलोड गर्ने हो भनेर मास्क लगाउनु भयो बोल्नु भनेको त ससङ सर केही बोल्नु न तपाईँ यहाँको जल्दो बल्दो हुनुहुन्छ बिच्चाको भाइले चाहिँ केही भन्छ होला ल यस्तो त भन्नु हुँदैन त केही बोलिन हौ यता हाम्रो दाइ पनि हुनुहुन्छ त हाम्रो अन्जु सिजन यहाँ बस्नु भएको छ चोकतिर चोकतिर हाम्रो दाइ त ऊ यहाँ त ल हुनुहुन्छ पारी यतै हुनुहुन्छ अब म त नबोल्नु पर्यो रमाइलो भइरहेको छ खाजा खाने भनेको खाजा बोक्ने मान्छेहरू नै आएन फ्रुटी खाएको मेरो पेट मात्र दुख्यो अब म रेड बुल खान चाहन्छु यसलाई त फ्रुटी भन्छ नि यो चाहिँ मलाई अझै अलि थोरै यति मात्र खाएको थिएँ मेरो पेट दुख्यो त्यसैले म अब रेड बुल खान चाहन्छु ला पानी चाहिँ यो नसकौँ है यो रेड बुलको लागि चाहिँ म सञ्जय दाईलाई थ्याङ्क यू भन्न चाहन्छु उहाँले भनेर मात्र रेड बुल मैले पाएँ यो चाहिँ हाम्रो टोली हो आज यहाँनिर चाहिँ खाजा खाने भनेर बसेको तर हाम्रो चाहिँ अब ट्रेकिङको सामान बोकिने दाईहरू आउनु भएको छैन खाजा पनि उहाँहरूसँगै भएको कारणले चाहिँ हामी यहाँ पर्खेर बसिरहेको त्यही पनि अब हिँड्ने भनेर आउनु भएन सो टोली मुभ हुँदैछ यहाँ हाम्रो सञ्जय दाई हो कडा हान्दै हुनुहुन्छ यतानिर यस्तो छ खोला छ खोलाको छेउमा सुरु 1 2 3 गो हेलो यहाँ चाहिँ अहिले हाम्रो रेस्टमा ल आनौँ त ल आनु लु हानु मानु मानु लु सबजनाले हानु यहाँ पनि हान्दै हुनुहुन्छ ढुङ्गा सञ्जय दाई लु आनौँ त एक सञ्जय दाइले खतरा हान्नुभयो मैले ढुङ्गा कहाँ पुग्यो मैले पनि देखेँ पारी चाहिँ यस्तो जङ्गल छ यहाँ माथि यस्तो छ
Hello, hi guys. Nya, amro khaja ko karyakram hudai cha. Chau chau tyo pani. Makkai haina. Kaju badam. Tapai yo khaja ko lagi ke bhannu huncha Sanjay dai? Mitho cha? Mitho cha? Khanu bhayo? Line nai. Amro hero dost haru, hero sar haru yi. Yo amro bari. मलाई चौचौ खानै मन लागेन नि अनि त्यही भएर म चाहिँ बसिरहेको छु यहाँ त हाम्रो तातो पानी के तातिँदैछ होइन उम्लिँदै रहेछ उम्लिँदैछ हाम्रो प्यारो भाइले यहाँनिर तातो पानी थर्मसमा हाल्दै थियो अनि पुरा हेन्सम हाम्रो सञ्जय दाइ यो ग्रुपकै हेन्सम हो हाम्रो विक्रम दाइ हाम्रो यहाँ नि यस्तो ठाउँमा खाजा पाक्दैछ अब हाम्रो सञ्जय दाइ हो नि त सञ्जय दाइ उपस Ah.